कतै पनि औपचारिक रूपमा लकडाउन खुकुलो पार्ने या लकडाउन अन्त्य भएको घोषणा भएको छैन, तर आम नागरिकबाट लकडाउनको उल्लङ्घन बढेको भएर यति बेला सडकमा ती दृश्यहरू हामीले देख्न पाउँछौँ। हो, पछिल्लो समय आम नागरिकले लकडाउन उल्लङ्घन गरेका कारण यति बेला काठमाडौँ उपत्यकामा आम नागरिकको चहल पहल, पसल, रेस्टुरेन्ट, होटलसम्म सञ्चालन गरेको देख्न पाइन्छ। र सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्ने भनेर दिनरात मन्त्रालयमा बैठक पनि बसिरहेको छ। यद्यपि कुनै पनि मोडालिटी तय भइसकेको छैन, तर आम नागरिकको जनस्तरबाट पनि लकडाउनको मोडालिटी परिवर्तन हुनु पर्यो र यसको विकल्प सोध्नु पर्यो भन्ने आवाज चौतर्फ उठिरहेको छ। सुनेर बसिरहेछ, कोपतिर बसिरहेछ, कटिनु भनिरहेछ, हरेक भनिरहेछ, चेकभित्र बसेर कहाँबाट कटिने के गर्ने त्यही पनि अब यस्तो ठाउँमा जाँदाखेरि त अब उहाँबाट चाहिँ यस्तो सुन्नु आउँदाखेरि अहिले यस्तो हुन्छ, अब त्यहीँ गएर आउँदाखेरि अब यसरी समातिन्छ। अब यति बेला हामी यो बानेश्वर चोकमा छौँ, बानेश्वर चोकमा रहेको यो पछिल्लो दृश्य म तपाईँलाई देखाउँछु। म खास हाउस वायरिङ हो। अहिले कहाँ जाँदैन हुन्थ्यो, यहाँ तपाईँलाई नियन्त्रणमा लियो, के भयो? म यहाँ सामान नभएर यहाँ सामान केही सामानहरू लिएर म काम गर्न भक्तपुर जान लागेको हो, र हामीले सूचना सुने अनुसार हजुरको लकडाउन खुकुलो गर्ने र यस्तो निर्माण सामग्री अति आवश्यक कामहरू गर्न पाइने भन्ने सरकारको सञ्चार सुनेको भएर हामी काममा निस्केको हो। तर अहिले कोहीलाई अब दिइरहेको छ, अब कोहीलाई दिएको छैन, अब कि समान रूपमा एक सबैलाई बन्दै हुनु पऱ्यो। हामी यति बेला यो कोटेश्वर चोकमा छौँ र यो कोटेश्वर चोकमा हेर्नुहोस् यो दृश्य, करिब 3 महिना बित्न लाग्दा देख्न पाइएको यो दृश्य, अर्थात् अहिले सवारी व्यवस्थापनका लागि जुन यो जाम या गाडीको चाहिँ चाप सडकमा बढेसँगै यसरी यो चाहिँ ट्राफिक प्रहरीले व्यवस्थापन गरिनु भएको यो दृश्य, करिब यो मुलुक लकडाउनमा छ, सरकारले असार 32 लकडाउन भनेको छ, तर हिँड्न सक्छौँ, यो लकडाउन लकडाउन जस्तो पक्कै छैन, अर्थात् सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरेको छैन, लकडाउन खुकुलो बनाएको छैन, तर यी सबै सवारी साधनले भने यति बेला सडक भरिएका छन्। सडकमा सवारीको चाप यति धेरै छ कि अब त ट्राफिक लाइट नै बाल्नुपर्ने अवस्था आइसक्यो। हो, अर्थात् सडकमा हेर्न सक्छौँ हामी गाडीको चाप एकदम बढेको छ, र सुरक्षा चेक पोइन्ट र चेक जाँच पनि यति बेला विभिन्न काठमाडौँका विभिन्न स्थानमा भइरहेको भनेर ट्राफिक महाशाखाले बताएको छ। तर आम नागरिकहरूका चाहिँ जुन लकडाउन उल्लङ्घन गर्दै पास बिनाका सवारीहरू पछिल्लो एक हप्तामा एकदमै उल्लेखनीय रूपमा बढेको ट्राफिक महाशाखाको तथ्याङ्कले देखाउँछ। विकल्प खोज्नुपर्छ भनिँदाखेरि आम नागरिक सडकमा आएका छन्, होटल पसल रेस्टुरेन्टसम्म खुलेका छन्, र आम नागरिकले लकडाउनको उल्लङ्घन गर्दाखेरि सरकारले चाहिँ जुन लकडाउनको मोडालिटी परिवर्तन गरेको छैन, र आजबाट के लकडाउन कडा गरिएको हो भन्ने विषयमा हामी कुराकानी गर्न गरेका छौँ। आजबाट लकडाउन थप कडा गरियो हो? आजबाट होइन, हिजो अस्तिदेखि नै यो कडाइ हुँदै नै आएको छ, होइन, आज पनि हामीले विशेष सक्रियता देखाएको छौँ, र यो चैत्र 11 गतेदेखि सुरु भएर आजसम्म आइपुग्दाखेरि अब नेपाल सरकारले नागरिकको हितको लागि विभिन्न निर्णयहरू गरिआएको छ, विभिन्न एक्टिभिटिजहरू सञ्चालन गर्ने, विभिन्न वस्तुहरू सेवाहरू सञ्चालन गर्ने, त्यो अन्तर्गत चाहिँ विभिन्न खालको चाहिँ मोबिलिटी छ, र त्यो मोबिलिटीलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले विगत दिनदेखि नै कडाइका साथ कामहरू गर्दै आएका छौँ, र आज पनि त्यो क्रम यथावत छ। तपाईँसँग मैले केही दिन अगाडि मात्रै पनि संवाद गरेको थिएँ, र जुन विभिन्न सङ्घ संस्था र सरकारले चाहिँ जारी गरेका पासहरूलाई चाहिँ हामीले चाहिँ दिएका छौँ भन्नुभयो, चाहिँ तिनलाई रोकिएका छैन भन्नुभएको थियो, तर आजबाट चाहिँ अलिकति यो जुन सुरक्षा चेकजाँचलाई कडा गरिएको हो भन्ने खालका चाहिँ कुराहरू पनि आएका छन्, जस्तै सवारी चाहिँ पास बिना सडकमा आएका उल्लङ्घन गरेका चाहिँ सवारीहरू पनि पछिल्लो तथ्याङ्क हेर्ने भने बढेको अवस्था छ, भनेको आजबाट जुन चेक पोइन्टहरू बढाइएको हो या जुन पहिला भएकै चिजलाई व्यवस्थापन गरिएको हो के हो सर? यसलाई अब कतिपय अब मान्छेहरूमा यो लामो लकडाउन हुँदाखेरि केही उसमा एउटा अस्पतको स्थिति पनि छ, र अर्को भनेको के हो भने बढीभन्दा बढी नागरिकहरूले कोरोना सङ्क्रमण नफैलियोस् भन्नको लागि चाहिँ लकडाउन चाहिँ एकदमै कडाइ हुनुपर्छ, प्रभावकारी हुनुपर्छ भन्ने चाहिँ धेरैभन्दा धेरैको चाहिँ त्यो सोचाइ छ, होइन, अब त्यो सोचाइ अनुसार र हामीलाई सरकारबाट भएको मेन्डेट अनुसार हामीले
कडाई गर्दै आएका छौँ। यहाँले भने जस्तो आजबाट हामीले धेरै नै कडाई गरिराखेका छौँ र अहिले चाहिँ अहिले भर्खरै मात्रै 6 बजेदेखि अहिलेसम्मको चाहिँ 1800 जतिलाई हामीले कारवाही गरिसकेका छ सडक सडकमा र हामी घुमिरहेका छौँ चोचोकमा र जुन गाडीहरू जो चाहिँ पास भएको आधिकारिक चिठी भएको त्यसलाई हामीले चाहिँ सहजीकरण गर्छौँ। अत्यावश्यकीय चिजवस्तु बोकेकालाई सहजीकरण गरेका छ। बाँकी अरूहरू जो चाहिँ गाडी गुडेको देखेर हौसिएर चाहिँ जो आउनेछ त्यसलाई हामीले रोकेका छौँ रोक्छौँ र झन् कडाई गर्छौँ हामी। अलिकति यो उल्लङ्घन गर्ने सडकमा के छ अवस्था बुझौँ भनेर चाहिँ आम नागरिकहरू चाहिँ सवारी साधन लिएर आएको पनि देखियो नि हो तपाईँहरूको त हेर्नु भएको छ त्यो पनि पाइएको छ। जस्तो कतिपयहरू चाहिँ अब सुरुका दिनहरूमा त लकडाउन हेर्न भनेर पनि आएको देखिन्छ र अहिले चाहिँ यो पछिल्ला दिनहरूमा चाहिँ अब हामीले जुन अत्यावश्यकीयहरूलाई चाहिँ छोड्ने भनेको छ भनेपछि आफू पनि अत्यावश्यकीय अन्तर्गतै हुँ भनाउने प्रवृत्ति पनि देखेको छ। जस्तो कतिपयहरूले ल चामल बोकेर गयो भने त हुन्छ भनेर डिक्कीमा चामल बोकेर हिँडेको पनि हामीले भेटेका छौँ। तरकारीहरू चाहिँ अब कुनै साधनमा चाहिँ कयौँ दिनदेखि त्यो साधनमा तरकारी राखेर तरकारी किनेर आएको भने पनि देखिएको छ। मेडिकल सामग्री चाहिँ केही झुन्डाएर त्यसरी पनि घुमेको देखेको छ। भनेपछि त्यस्तो चाहिँ जुन चाहिँ गलत किसिमले चाहिँ त्यो प्रस्तुत हुने कुरालाई चाहिँ हामीले पत्ता लगाएका छौँ त्यसलाई रोकेका छौँ र हामी स्ट्रिक्टली जान्छौँ कि हामी पास नभएको मात्रै होइन पास भएकोलाई पनि प्रयोजन अनुसार छ छैन त्यसको जो प्रयोजनमा हिँडिया सकेको छैन त्यो मान्छे त्यो पनि प्रत्येक चोकमा केरकार गरेर सोध र पासको बिना प्रयोजन छ भने त्यसलाई पनि हामीले होल्ड गरेका छौँ। तर अब यो जुन तपाईँले अब यो भनौँ अब थप कडाई गर्न त परि नै हाल्यो अब यो परिस्थितिमा तर आम नागरिकले चाहिँ सही सूचना भएन जस्तै एउटा चोकसम्म चाहिँ जान दिने एउटा पास लिए अनि अर्को चोकमा पुग्दाखेरि चाहिँ त्यही पास फेरि चाहिँ मान्य नहुने भन्ने खालका गुनासोहरू मसँग यहाँ धेरैले गर्नुभयो। जस्तै बनेपाबाट या भक्तपुरबाट बानेश्वरसम्म आएका छन् कुनै नागरिक तर बानेश्वरमा चाहिँ चेक जाँचका क्रममा चाहिँ रोकिएको छ त्यो बिचमा अन्त चेक गर्दाखेरि छोडिएको छ अलिकति सूचना भएन या यो समन्वय भएन भने नागरिकको चाहिँ अलिकति ट्राफिकप्रति आक्रोश पनि देखियो नि होइन त्यस्तो आक्रोश भन्ने छैन। अब कतिपय अवस्थामा हाम्रो चाहिँ चेक पोइन्टहरू ठाउँ ठाउँमा छ होइन अब अरू अघिल्लो चोकमा चाहिँ चेक गरेको भन्ने कुरो त त्यहाँ देखिँदैन किनभने त्यो चोकमा पनि उसले हेर्छ हेर्दाखेरि केन्जेल रोकिन्छ र उसले त्यो कुराहरू बुझ्छ र कतिपय चाहिँ विवेक प्रयोग गरेर पनि हाम्रो चाहिँ अधिकृत जवानहरूले छोडेको अवस्था पनि छ र नागरिकहरूले पनि आफ्नो जे छ कुराहरू राम्रोसँग भनेपछि त्यसमा सोल्युसन हुन्छ र हामीले नागरिकलाई दुःख दिने हाम्रो नियत छैन हामी जहिले पनि भनिराखेका छौँ गलत व्यवहार गर्ने हाम्रो नियत छैन तर हामीलाई जुन जिम्मेवारी छ त्यो चाहिँ हामी कडाइका साथ हामी पालना गर्छौँ र यो सबै हामीले गरेको भने पनि अहिलेको अवस्थामा नागरिकलाई बढी भिडभाड भएर सङ्क्रमण नआओस् भन्ने नै हो हाम्रो उद्देश्य। त्यही मुताबिक हामीले ब्रिफिङ गरेका छौँ त्यही मुताबिक हामीले अनुगमन गरिरहेका छौँ गएर हेरेर र अहिले चेक पोइन्टहरूमा चाहिँ त्यो समस्या के छ कसरी गरिरहेको छ त्यो कुरो ब्रिफिङ पनि गरिरहेको छौँ र त्यो बम चाहिँ हामी अगाडि बढेका छौँ। जस्तै हेर्न सक्छौँ जाम भएको छ अब कोटेश्वरमा त आजबाट त्यो दृश्य धेरै दिन महिनाको बिचमा चाहिँ देखेपछि होला अलिकति अनुभव पनि लाग्यो अहिले त जामै हुन थालेछ काठमाडौँ चोक चोकमा मेन अब यहाँ यहीँनेरि प्रश्न हुनु पऱ्यो क्या कि मैले भन्दैछु कि लकडाउन सुरु भएदेखि अहिलेसम्ममा धेरै निकायहरूले पास जारी गरेको छ होइन प्रशासनबाट छ मन्त्रालय अन्तर्गत चाहिँ पास जारी भएको छ राष्ट्र ब्याङ्कबाट भएको छ अरू अत्यावश्यक गाडीहरू गुडिराखेका छन् यो चाहिँ राहत वितरणका गाडीहरू गुडिराखेको छन् टोल टोलमा नागरिकलाई चाहिँ किनमेलको सामान पुर्याउने गाडीहरू गुडिराखेको छन् उपत्यकाभन्दा बाहिर जिल्लाबाट आउने चाहिँ पास भएका सवारी साधनहरू पनि आइराखेका छन् भनेपछि यी सबै गाडीहरू भनेको उल्लङ्घन होइन फेरि पनि म भन्छु यी गाडी गुडेको भनेको उल्लङ्घन हुँदै होइन यी गाडी गुड्दालाई पनि हामीले यसको सोसियल डिस्टेन्स मेन्टेन गर्नलाई निगरानी गरेका छौँ एक र अर्को जुन तपाईँले अहिले देखाउनु भयो चोक चोकमा हाम्रो चाहिँ चेक पोइन्ट छ चेक पोइन्टमा आएपछि त अलिकति लाइन त बस्नु पऱ्यो नि चेक पोइन्टमा हाम्रो 4 जना ट्राफिकले 50 गाडी एकैचोटि चेक गर्न सक्दैन 1x1 चेक गर्दा 3-4 मिनट वेट हुन्छ पर्खिनुपर्ने हुन्छ तर त्यही नै जाम हो भन्ने कुरो त गलत हो नि त त्यो होइन त्यसैले अहिले जुन यहाँले देखाउनु भयो हो चेक गरिराखेको छ चेक गर्नै पर्छ एकदम लाइनमा राखेर चेक गर्नु भनेको छ हामीले तर यी गुडेका गाडी भनेको चाहिँ हाम्रो निगरानीमा छन् र यो उल्लङ्घन होइन र सर्वसाधारण पनि म के अनुरोध गर्छु भने यी देखेका गाडी पासवाला छन् पास नभएका हामीले होल्ड गरेका छौँ कारवाही गरेका छौँ होइन त्यसैले म उहाँहरूलाई पनि अनुरोध गर्छु कि हामी लकडाउनमै बसौँ उल्लङ्घन नगरौँ होइन जस्तै लकडाउनको मोडालिटी परिवर्तन गर्ने भनेर सरकारले विभिन्न चरणमा छलफल र बैठक बसिरहेको अवस्था छ यी खालका समाचारहरू बाहिर आएपछि आम नागरिकले चाहिँ परिवर्तन भएको हो कि अब अलिक खुकुलो भएको हो कि भन्ने चाहिँ सोचेर पनि सडकमा आएको अवस्था छ र आम नागरिकले लकडाउन सरकारले औपचारिक रूपमा त 32 भनेको छ मोडालिटी परिवर्तन गरेको छैन खुकुलो बनाएको छैन तर आम नागरिकहरू चाहिँ बाध्यताले सडकमा आएको अब विकल्प भएन अब परिवर्तन हुनु पऱ्यो भन्ने आवाज चाहिँ आम नागरिकबाट छ के भन्नुहुन्छ तपाईँले यसलाई
अब आम नागरिक भन्ने कुरो अब जस्तो समस्या छ नागरिकहरूलाई हैन घरमा रहिरहँदाखेरिको एउटा प्रब्लेमहरु छ र अहिले यो संक्रमण फैलिनको लागि त लकडाउन एउटा विकल्प हो यसमा चाहिँ घरघरमै रहनु पर्ने हुन्छ जरुरी काममा चाहिँ निस्किने भन्ने कुरा हुन्छ र कतिपय नागरिकहरुमा समस्या छ समस्यालाई हल गर्ने काम पनि नेपाल सरकारबाट भइआएको छ तपाईले यहाँले चाहिँ नागरिकलाई समस्या भयो भनेर नै ढुवानीका सामग्री बोकेकाहरुलाई चाहिँ छुट दिएको छ हैन राहतका कुराहरु चाहिँ भएको छ कतिपयलाई उद्धार गरिएको छ नागरिकहरुलाई आफ्नो जिल्लामा जानको लागि चाहिँ जनप्रतिनिधिहरुले उद्धार गर्ने काम पनि भइराखेको छ पास सिस्टम भएर अर्को ठाउँमा जानको लागि पनि त्यो व्यवस्था भएको छ स्वास्थ्य परीक्षणको कामहरु पनि भइराखेको छ भनेपछि नेपाल सरकारबाट नागरिकलाई गर्नुपर्ने कामहरु भने नागरिकको हितको लागि उहाँहरुको चाहिँ समस्या सुल्झाउनको लागि गर्नुपर्ने कामहरु डेली निर्णय भएर भइराखेका छन् र समग्रमा हामी जति मुभमेन्ट गर्छौँ त्यो सोसियल डिस्टेन्स कायम गरेर लकडाउनलाई पालन गर्नु पर्छ भन्ने कुरा चाहिँ अब सरकारको पनि कुरा छ र अधिकांश नागरिकको पनि कुरा त्यही छ जस्तो यहाँलाई भनौँ कि टोल टोलमा काहीँ चाहिँ ज्यादा मोबिलिटी भयो भिडभाड भयो गाडीहरू अनावश्यक गुड्यो भने नागरिकले चाहिँ हामीलाई सयौँको संख्यामा फोन गरिरहनु भएको छ यो धेरै गुड्यो नि गाडी यहाँ किन यस्तो भयो त्यो उहाँहरूले भन्नु भनेको त लकडाउनलाई अझै राम्रो गर भने हो नि त त्यो कुरो हामीले बुझेका छौँ त्यसैले नागरिकले होइन यो खुला गरौँ भन्ने कुरा होइन अब अहिले चाहिँ सङ्क्रमण बढ्दै गएको अवस्थामा होइन अब यसलाई खुकुल्याउनु हुन त यो माथिबाट गर्ने निर्णय हो तर के छ भने अहिले जो स्थिति छ यसलाई हामीले धेरै समस्या चाहिँ सहन गर्नुपर्ने अवस्था पनि हुन्छ नागरिकहरूको तर्फबाट र हामी पनि यसरी चाहिँ लागिरहेका छौँ कि चेक जाँच गरेर अनावश्यकलाई कन्ट्रोल गर्न लागेका छौँ भनेपछि यसलाई अब चाहिँ त्यही किसिमले प्रभावकारी कार्यान्वयन गर्नुपर्ने चाहिँ मैले देख्छु हस् धन्यवाद हस् यहाँलाई धन्यवाद प्रकृति दर्शकबिन्द आजबाट थप यो जुन सङ्क्रमितको सङ्ख्या एकातर्फ बढिरहेको छ अर्कातर्फ जुन लकडाउनको मोडालिटीका बारेमा पनि प्रश्न उठिरहेको छ र सुरक्षा चेकजाँचलाई थप यति बेला कडा पारिएको भनेर जानकारी दिँदै हुनुहुन्थ्यो ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकाल यसरी हेर्ने भने समग्रतामा लकडाउन 32 असार 32 छ र यो बिचमा थप कडाई गरिने भन्ने जानकारी पाएका छौँ हामीले।